नेपाली सेनामा कार्यरत बहालवाला भूतपूर्व सैनिक तथा हिताधिकारीहरूको आश्रित परिवारहरूलाई उपचार तथा औषधि सेवा प्रदान गर्ने हेतुले विक्रम सम्वत 2032 सालमा काठमाडौँको नयाँ सडक महाङ्काल स्थित त्रिभुवन चन्द्र मिलिटरी अस्पताल अन्तर्गत रहेर स्वास्थ्य सेवा व्यवस्थापन महाशाखाले निरन्तर सेवा प्रदान गर्दै आइरहेकोमा 2067 साल कार्तिक 16 गतेबाट छाउनी स्थित वीरेन्द्र अस्पतालको हाताभित्र 2074 साल वैशाख 17 गतेदेखि नवनिर्मित बहिरङ्ग विभाग र पुनः 2077 साल भाद्र 20 गतेदेखि नवनिर्मित जेनरल आउटपेसेन्ट डिपार्टमेन्ट जिओपिडी भवनबाट हिताधिकारीहरूलाई सेवा प्रदान गरिँदै आइरहेको छ। यस महाशाखाले भूतपूर्व सैनिक तथा तिनका आश्रित परिवार र बहालवाला सकल दर्जाका आश्रित परिवारहरूको नयाँ उपचार पुस्तिका बनाउने तथा नवीकरण गर्ने गर्दछ। स्वास्थ्य व्यवस्थापन महाशाखाले कल्याणकारी निर्देशालयको निर्देशनअनुसार विशेष गरेर स्वास्थ्य उपचार सेवा र औषधिको व्यवस्थापन नै मुख्य कार्य गर्दै आएको छ। वीरेन्द्र अस्पताल, सैनिक अस्पताल, फिल्ड एम्बुलेन्स स्कुलमहरू, स्टाफ कलेज, सैनिक आवासीय महाविद्यालय, मेडिकल कलेज तथा शान्ति सेना आदिलाई औषधिहरू वितरण गर्दछ। महाशाखाले आफ्नो कार्य छिटो छरितो तथा हिताधिकारीहरूलाई सहज तवरले विभिन्न शाखाहरूबाट सेवा प्रदान गर्दै आइरहेको छ। महाशाखा हेडक्वार्टर। यस महाशाखा सम्पूर्ण प्रशासनिक कार्य तथा खटनपटन र आर्थिक कारोबार गर्ने मुख्य शाखा हो। बहिरङ्ग विभाग। यस विभागले समग्रमा हिताधिकारीहरूको बिरामी उपचार पुस्तिका बनाउने, उपचार पुस्तिका दर्ता गर्ने, सम्बन्धित डाक्टरद्वारा जाँच गर्ने जस्ता सेवाहरू प्रदान गर्दछ। अन्तरङ्ग विभाग। यस विभागले अस्पतालभित्र बेड भर्ना भएका बिरामीहरूलाई औषधि तथा औषधिजन्य सामग्रीहरूको व्यवस्थापन गर्ने र बिरामीहरूको अभिलेख राख्ने गर्दछ। फार्मेसी डिभिजन। यस शाखाले औषधि भण्डार शाखा, डिस्पेन्सरी तथा बहिरङ्ग विभागलाई आवश्यक औषधि प्रदान गर्दछ। औषधि वितरण शाखा। यस शाखाबाट डाक्टर अधिकृतहरूले बिरामीहरूलाई जाँच तथा परीक्षण पश्चात प्रेस्क्राइब गरेका औषधि तथा औषधिजन्य सामग्रीहरूको फार्मासिस्टहरूद्वारा एकिन गरी वितरण गर्दछ। औषधि भण्डार शाखा। यस शाखाले आवश्यक पर्ने औषधि तथा औषधिजन्य सामग्रीहरूको माग गर्ने, भण्डारण तथा वितरण गर्ने र नेपाली सेनाका सम्बन्धित सैनिक अस्पताल, कमान्ड जिओपिडी र फिए गुल्महरूबाट माग गरिएका सामानहरू वितरण गर्दछ। बिलिङ शाखा। यस शाखाले औषधि तथा औषधिजन्य सामग्रीहरूको सम्बन्धमा सैनिक स्वास्थ्य महानिर्देशनालयसँगको समन्वयमा आर्थिक कारोबार सम्पन्न गर्दछ। स्वास्थ्य सेवा व्यवस्थापन महाशाखाले बहालवाला सैनिक तथा अवकाश प्राप्त सैनिकका आश्रित परिवारहरूको बुवा आमा, श्रीमती वा श्रीमान र 2 सन्तानलाई सेवा सुविधा दिँदै आइरहेकोमा हाल महाशाखाले नेपाली सेनासँग सम्बन्धित निकायहरू, रक्षा मन्त्रालय तथा जङ्गी अड्डामा कार्यरत निजामती कर्मचारीहरूका कार्यरत रहँदासम्म श्रीमान श्रीमतीलाई र करार सेवामा कार्यरत कर्मचारीहरूलाई कार्यरत रहँदासम्म स्वयंलाई मात्र सेवा प्रदान गर्दछ भने
नेपाली आर्मी इन्स्टिच्युट अफ हेल्थ साइन्सेस तथा अन्य सैनिक विद्यालयका विद्यार्थी तथा निजामती कर्मचारीहरूलाई आउट पेसेन्टको हकमा 25,000 रुपैयाँसम्म र इन पेसेन्टको हकमा 50,000 रुपैयाँसम्मको सुविधा पाउने, त्यसै गरी तालिमरत विदेशी सैनिकको हकमा तालिम अवधिभर र मानार्थ दर्जा पाएका गैर सैनिक व्यक्तिहरू स्वयंलाई मात्र आजीवन स्वास्थ्य सेवा सुविधा दिने प्रावधान रहेको छ। त्यसै गरी हिताधिकारीहरूको सन्तानको छोरा वा छोरीको हकमा 21 वर्ष पूरा नहुन्जेलसम्म र जटिल रोग लागेको सन्ततिको हकमा छोरी भए विवाह नहुन्जेलसम्म र छोरा भए नोकरी नपाएसम्म एवं अन्य त्यस्ता रोग लागेको हकमा 2 थप सन्तानहरूमा पनि उपचार सेवा पाउने व्यवस्था रहेको छ। शारीरिक रूपले पूर्ण फरक क्षमता भएका सन्तानहरूमा आजीवन उपचार पाउने व्यवस्था छ। उपत्यका भित्रका हिताधिकारीहरूलाई एमबीबीएस डाक्टर अधिकृतबाट प्रेस्क्राइब भई आएमा 1 महिनासम्म र एमडीजीपी डाक्टर अधिकृतद्वारा प्रेस्क्राइब भई आएमा 2 महिनासम्म र उपत्यका बाहिर रहने हिताधिकारीहरूलाई 3 महिनासम्मको अवधिको लागि औषधि वितरण गरिनेछ। जुम्ल्याहा वा सोभन्दा बढीको हकमा 2 सन्ततिको हद नलगाई एकै सन्तानको रूपमा हेरी स्वास्थ्य सेवा सुविधा प्रदान गर्ने व्यवस्था रहेको छ। औषधोपचार सहुलियत सम्बन्धमा हिताधिकारीहरूलाई वीरेन्द्र अस्पताल भित्रबाट उपलब्ध गराउने सेवा सुविधाहरू मेडिकल बोर्डको सिफारिसमा एक व्यक्तिलाई एक आर्थिक वर्षमा 1,10,000 रुपैयाँ, विगत द्वन्द्वको क्रममा घाइते भई अपाङ्ग भएकाहरूलाई 2,20,000 रुपैयाँ र मासिक 20,000 रुपैयाँ लगायत गम्भीर रोगहरूको हकमा मासिक 20,000 रुपैयाँसम्म औषधोपचार सेवा उपलब्ध गर्दै आइरहेको छ। त्यसै गरी स्वास्थ्य बीमा बापत 5 लाख रुपैयाँसम्मको उपचारको खर्च अवकाश प्राप्त सैनिकको श्रीमान श्रीमती तथा बहालवाला सैनिकका श्रीमतीलाई उपलब्ध हुने र अवकाश प्राप्त विधुर वा विधुवाको हकमा सैनिक व्यक्तिले बीमा बापतको रकम नलिएको अवस्थामा 10 लाख रुपैयाँसम्म लिन पाउने व्यवस्था रहेको छ। सबै हिताधिकारीहरूलाई उपचार गरेको विस्तृत विवरण अभिलेखीकरण र बिरामी परिचयको रूपमा उपचार पुस्तिका कायम गरिएको छ। उक्त उपचार पुस्तिका बनाउनको लागि आवश्यक पर्ने कागजातहरू: बहालवाला सैनिकका परिवारहरूको लागि फोटो सहितको उपचार पुस्तिकामा युनिटपतिले प्रमाणित गरेको हुनुपर्ने, सम्बन्धितको नागरिकता प्रमाण पत्रको प्रतिलिपि, श्रीमान श्रीमतीको लागि विवाह दर्ता प्रमाण पत्रको प्रतिलिपि, सन्तानको हकमा जन्म दर्ता प्रमाण पत्रको प्रतिलिपि, बहालवाला सैनिकका सन्तान 18 वर्ष पूरा भई 21 वर्ष पूरा नहुन्जेलसम्म सम्बन्धित वडा कार्यालयबाट प्रत्येक वर्ष अविवाहित र बेरोजगार भएको सिफारिस पत्र र सम्बन्धित युनिटहरूको उपचार पुस्तिका बनाइदिने बेहोरा खुलेको पत्र पेश गर्नुपर्दछ। अवकाश प्राप्त सैनिक र निजका परिवारहरूको लागि पुरानो उपचार पुस्तिका भएमा सो उपचार पुस्तिका, पेन्सन पट्टाको प्रतिलिपि, हालसालै खिचेको रङ्गीन पासपोर्ट साइजको 2 प्रति फोटो, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, श्रीमान वा श्रीमतीको लागि विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि, सन्तानको हकमा जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि र अवकाश प्राप्त सैनिकका सन्तानले 18 वर्षदेखि 21 वर्ष पूरा नहुन्जेल सम्बन्धित वडा कार्यालयबाट प्रत्येक वर्ष अविवाहित र बेरोजगार भएको सिफारिस पत्र पेश गर्नुपर्दछ। औषधोपचार सेवा सुविधा प्राप्त गर्ने नेपाली सेनामा कार्यरत गैर सैनिक व्यक्तिको लागि पुरानो उपचार पुस्तिका भएमा सो उपचार पुस्तिका, सम्बन्धित कार्यालयको पत्र, नियुक्ति पत्र वा पद खुलेको परिचय पत्र, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, श्रीमान वा श्रीमतीको लागि विवाह दर्ता प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचिएको रङ्गीन पासपोर्ट साइजको 2 प्रति फोटो, उपचार पुस्तिकाको नवीकरण म्याद सम्बन्धमा जसमा बहालवालाको परिवार, भूतपूर्व तथा आश्रित परिवारको हकमा 5 वर्ष हुनेछ।
निजामती तथा विद्यार्थीको हकमा म्याद नरहेको तर उपचारको प्रत्येक पटक सम्बन्धित कार्यालयबाट उपचारको लागि बहालमा रहेको बेहोरा खुलेको सिफारिस पत्र पेश गर्नुपर्नेछ। औषधि उपचार खर्च रकम शोध भर्ना सम्बन्धमा वीरेन्द्र अस्पतालबाट रेफर भई तोकिएको बाहिरी बाह्य अस्पतालहरूमा उपचार गराउने बहालवाला र भूतपूर्व सैनिकका श्रीमान र श्रीमतीले उपचार खर्च बापतको 10,000 रुपैयाँ भन्दा कम रकम भएको अवस्थामा आवश्यक प्रक्रिया पुर्याई ब्याङ्क मार्फत शोध भर्ना दिइने गरिएको छ र सो भन्दा बढी रकमको हकमा 1,10,000 रुपैयाँसम्मको रकम मेडिकल बोर्डको स्वीकृति पश्चात सम्बन्धितको ब्याङ्क खातामा दाखिला गरिने व्यवस्था रहेको छ। शोध भर्नाको लागि रकम माग गर्दा उपचार पुस्तिकाको प्रतिलिपि, अन्यत्र अस्पतालमा विशेषज्ञ डाक्टरले रेफर गरेको प्रमाणित सही छाप भएको कागजात तथा उपचार गराएको अस्पतालको प्रेस्क्रिप्सन र बिलका साथै डिस्चार्ज कागजहरू पेश गर्नुपर्दछ। शोध भर्ना रकम माग गर्दा उपकरण जन्य सामग्रीहरू जस्तै हेरिङ एड्सको लागि 1,10,000 रुपैयाँसम्म नबढ्ने गरी 25,000 रुपैयाँ मूल्यसम्मको हेरिङ एड उपलब्ध गराउने व्यवस्था छ भने चस्माको हकमा चिकित्सकद्वारा सिफारिस गरेमा एक पटकको लागि 1,500 रुपैयाँ लिने व्यवस्था रहेको छ। त्यसै गरी डेन्टल सेवा बापत एकवटा दाँत फेरेको 150 रुपैयाँ, 2वटा दाँत फेरेको 200 रुपैयाँ, 3वटा दाँत फेरेको 275 रुपैयाँ, 4वटा भन्दा बढी दाँत फेरेको हकमा प्रति दाँतको 66.26 पैसा प्राप्त गर्ने प्रावधान छ भने तल र माथिको दाँत फेरेमा क्रमशः 900 रुपैयाँ तथा सम्पूर्ण दाँतहरू फेरेको 1800 रुपैयाँ उपलब्ध गराउने प्रावधान रहेको छ। साथै चस्मा र दाँत फेरेको शोध भर्ना रकम सम्बन्धमा स्वयं बहालवाला, भूतपूर्व सैनिक तथा तिनका श्रीमती वा श्रीमानले मात्र पाउने व्यवस्था रहेको छ। रकम शोध भर्ना हुने अस्पतालहरू वीरेन्द्र अस्पतालबाट थप उपचारको लागि विशेषज्ञ डाक्टर अधिकृतहरूले रेफर गरेको अवस्थामा नेपाल राष्ट्रका अस्पतालहरूमध्ये काठमाडौँको कान्तिबाल अस्पताल महाराजगञ्ज, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, वीर अस्पताल महाबौद्ध, स्वास्थ्य सेवा विभाग टेकु, आँखा अस्पताल त्रिपुरेश्वर, परोपकार प्रसुति गृह थापाथली, शहीद गङ्गालाल हृदय रोग केन्द्र बाँसबारी, त्यसै गरी नेसनल किडनी सेन्टर वनस्थली, काठमाडौँ मेडिकल कलेज सिनामङ्गल, सिभिल सर्भिस अस्पताल नयाँ बानेश्वर, मनमोहन कार्डियाक सेन्टर महाराजगञ्ज, तिलगङ्गा आँखा प्रतिष्ठान सिनामङ्गल, त्रिभुवन युनिभर्सिटी इन्स्टिच्युट अफ मेडिसिन, बीपी कोइराला लायन्स सेन्टर अफ ओप्थाल्मिक स्टडिज महाराजगञ्ज र कुण्डलिनी डायग्नोस्टिक सेन्टर चण्डोल छन् भने काठमाडौँ बाहिरका पाटन अस्पताल लगनखेल ललितपुर, भक्तपुर क्यान्सर अस्पताल सिद्धपोखरी भक्तपुर, काठमाडौँ क्यान्सर सेन्टर ताथली भक्तपुर र बीपी कोइराला आँखा अस्पताल धरान सुनसरी रहेका छन्। आउटपेसेन्टको लागि सेवा सुविधा महाशाखाले हालको विद्यमान कोभिड-19 को वृद्धिसँगै थपिएको चुनौतीलाई व्यवस्थित र सहज ढङ्गबाट औषधोपचार सेवा दिने उद्देश्यले विशेषज्ञ डाक्टर अधिकृतहरूको समय अनुकूलता मिलाई अपोइन्टमेन्ट सिस्टम सेवा सञ्चालन गर्दै आइरहेको छ। सिनियर अधिकृत, ज्येष्ठ नागरिक, फरक क्षमता भएका व्यक्तिहरू र सेनानीदेखि मानार्थ उपसेनानी दर्जासम्मको लागि अपोइन्टमेन्ट सिस्टमबाट सेवा सुचारू गर्दै आइरहेको छ, जस अन्तर्गत स्वास्थ्य जाँच गर्ने अघिल्लो दिन 10 बजेबाट 4 बजेसम्म महाशाखाको 01/428-2170 नम्बरमा सम्पर्क गरी अपोइन्टमेन्ट लिन सकिनेछ। अपोइन्टमेन्ट लिएको समय भन्दा 5 मिनेट अगाडि नयाँ जिओपिडीमा आएर अपोइन्टमेन्टको टोकन लिई अपोइन्टमेन्ट दर्ता काउन्टरमा गई जाँच गराउन सकिन्छ।
इनपेसेन्टको हकमा सबै तलाहरूमा फार्मेसी सञ्चालन गरी फ्लोर फार्मेसीको अवधारणाका अनुसार महाशाखाले वीरेन्द्र अस्पतालमा बेड भर्ना भएका हिताधिकारीहरूको औषधिको सही डोज, सही समय र सही व्यक्तिद्वारा उपलब्ध गराउने गरी सबै बिरामीहरूलाई विशिष्ट सेवा प्रदान गर्न 2076 साल कार्तिक 1 गतेबाट स्याटेलाइट फार्मेसी सञ्चालन गर्दै आइरहेको छ। गैर सैनिक तर्फ जियोपीडी सेवा। नेपाली सेना नेपाली जनताको एक विश्वासिलो संस्था रहँदै आएको छ। सोही अनुरूप स्वास्थ्य सेवामा सर्वसाधारण जनताको पहुँच होस् भन्ने उद्देश्यले 2073 साल फागुन 15 गतेबाट गैर सैनिक व्यक्तिहरूलाई सार्वजनिक विदाको दिन बाहेक एमडीजीपी डाक्टर अधिकृतबाट स्वास्थ्य परीक्षण सेवा हरेक दिन 1530 बजेदेखि 1700 बजेसम्म न्यूनतम शुल्क 50 रुपैयाँ दर्ता शुल्क लिई स्वास्थ्य सेवा व्यवस्थापन महाशाखाको जियोपीडी भवनबाट प्रदान गरिँदै आएको छ। यो हस्पिटलमा हाम्रो आर्मीमा कोही नभए हामी सिभिलले पनि चेक गर्न पाइँदो रहेछ। एकदम खुसी लाग्यो। आर्मीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हेमोडायलिसिस स्याटेलाइट फार्मेसी सेवा। वीरेन्द्र अस्पतालले मृगौला रोगका बिरामीहरू, बहालवाला, भूतपूर्व सैनिक तथा तिनका आश्रित परिवारहरूलाई विक्रम सम्मत 2052 साल पौष 13 गतेबाट हेमोडायलिसिस उपचार सेवा प्रदान गर्दै आइरहेको र बिरामीहरूको थप सुविधाको लागि 2075 साल असार 26 गतेबाट वीरेन्द्र अस्पतालमा हेमोडायलिसिस स्याटेलाइट फार्मेसीबाट सेवा सुचारू गरिँदै आएको छ। साथै नागरिक र सेनाको सम्बन्ध विस्तार गर्ने उद्देश्यले मिति 2076 साल पुस 2 गते काठमाडौँ महानगरपालिका र नेपाली सेना बीच काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने महानगरवासीहरू र काठमाडौँ महानगरपालिका कार्यालयमा कार्यरत कर्मचारीहरूलाई विभिन्न किसिमका रोगहरूको उपचारका निमित्त आवश्यक सेवा तथा नियमित स्वास्थ्य परीक्षण जस्ता कार्यहरू प्रभावकारी रूपमा सेवा प्रदान गर्ने गरी सम्झौता गरिएको छ। सोही सम्झौता अनुरूप मृगौलाका सेरोनेगेटिभ बिरामीहरूलाई प्रथम चरणमा हेमोडायलिसिस उपचार सेवा सुचारू भएको छ। नेपाली सेनाबाट प्राप्त यो हेमोडायलिसिसको सुविधा पाउँदा आफूलाई एकदम गौरवित महसुस गरेको छु। जुन यो हामी जस्तो सिभिलियनहरूको लागि बाहिर पैसा तिरेर खर्च गरेर गर्न धेरै निकै नै एकदम कठिन परिस्थिति हो, जुन नेपाली सेनाले हामीलाई यो फ्रीमा उपलब्ध गराइदिएको छ। यसको लागि नेपाली सेनालाई धेरै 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 भन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि यस्तै सेवाहरूको फाइदा लिन पाऊँ भन्ने अपेक्षा राख्दछु। यसै गरी विविध सेवाहरूको अतिरिक्त यस महाशाखाले सिनियर अधिकृतहरू, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरूलाई थप सुविधाहरू दिने प्रावधान गरेको छ। त्यसै गरी आवश्यकता बमोजिम स्वयंसेवकबाट सबै हिताधिकारीहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ। यस महाशाखा सम्बन्धी थप जानकारी हासिल गर्नलाई कल्याणकारी दर्पण तथा नेपाली आर्मी वेलफेयर फन्डको मोबाइल एप डाउनलोड गरी जानकारी लिन सकिनेछ तथा स्वास्थ्य सेवा व्यवस्थापन महाशाखा छाउनीको टेलिफोनमा समेत सम्पर्क गर्न सकिनेछ। ड्युटी अधिकृत 01 428 7163। अपोइन्टमेन्ट लिन 01 428 2170। सोधपुछका लागि 01 427 8943।